हेलो साथीहरु नमस्ते। अघिल्लो भिडियोमा मैले 4 लेभल कसरी लेख्ने भन्ने बारेमा जानकारी दिइसकेको छु। भिडियो अझै हेर्नु भएको छैन भने चाहिँ गएर हेरिहाल्नुस् है त। यदि तपाई ब्याचलर फर्स्ट इयरमा पढ्दै हुन्छ भने त त्यो भिडियो तपाईले हेरिहाल्नु पर्ने भयो। आज चाहिँ एक्जाम ओरिएन्टेड भएर हेर्दा धेरै जस्तो पोएमको 4 लेभल लेख्ने भनेर आउने गरेको देखेर स्टेप बाइ स्टेप गएमा पोएमको 4 लेभल कसरी लेख्ने र कुन लेभलमा के लेख्ने भन्ने बारेमा सिकाउँदै छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो युजफुल लाग्यो भनेदेखि लाइक र सब्स्क्राइब गरिहरि साथीहरुलाई पनि शेयर गरौँ। बिचरा साथीहरुलाई पनि त सहयोग गर्नु पर्यो नि त हैन। ल लागौं आजको भिडियोतर्फ। साथीहरु 4 लेभलमा लिटरल कम्प्रिहेन्सन, इन्टरप्रिटेसन, क्रिटिकल थिंकिङ र एसिमिलेसन पर्छन् भन्ने कुरा त यहाँलाई थाहा छ नि। थाहा छैन भने चाहिँ यो भिडियो यहीँ पज गर्नुस् र अघिल्लो भिडियो हेरेर मात्र आउनु होला, किनभने तपाईले त्यो भिडियो नहेरिकन बुझ्नुहुन्न कि। एनीवे, आज हामी विलियम वर्ड्सवर्थको पोएम ड्याफोडिलमा 4 लेभलको एप्लाई गर्दैछौँ र यो पोएममा तपाईले 4 लेभल एप्लाई गर्न जानिसके पछाडि भनेदेखि जुनसुकै पोएममा पनि तपाईले मज्जाले 4 लेभल एप्लाई गर्न सक्नुहुन्छ। भिडियो चाहिँ पुरा हेर्नु होला है त। साथीहरु, पोएममा 4 लेभल एप्लाई गर्नुभन्दा पहिला तपाईले छुट्टाउनै नहुने केही कामहरु गर्नुपर्ने हुन्छ। जस्तो पहिलो नम्बरमा पोएमलाई लाइन बाइ लाइन पढ्नुहोस्, जसलाई हामी क्लोज रिडिङ पनि भन्दछौँ। त्यस्तो रिडिङबाट केही न केही तपाईले जनरल सेन्स पाउनुहुनेछ। पोएम के को बारेमा रहेछ, पोएममा कस्तो इभेन्ट, कुन लोकेसनमा, कुन टाइमको कुरा पोएममा गरिएको रहेछ भन्ने कुरा बुझ्ने कोसिस गर्नुपर्छ। त्यसैगरी दोस्रो नम्बरमा पोएममा युज भएका लिटरेरी डिभाइसहरु जस्तै सिमिली, मेटाफोर, रिपिटेसन आदिको प्रयोग कहाँ भएको छ भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्दछ। यसले पोएमको मेजर इस्यु अथवा हिडन मिनिङ, जसलाई हामी इम्प्लाइड वा इन्टेन्डेड मिनिङ पनि भन्दछौँ, त्यो पत्ता लगाउन मद्दत गर्छ। तेस्रो नम्बरमा पोएमका इस्युहरूको बारेमा खोज गर्नुपर्ने हुन्छ। कुन थिममा छ त्यसको लगभग त्यस्तै इस्युहरू हुन्छ। जस्तो रोमान्टिक पोएम छ भने, जस्तो रोमान्टिक भनेको चाहिँ यहाँ लभ रोमान्सको होइन है साथीहरु, लिटरेचरमा नजोकिनु होला। रोमान्टिक भनेको रोमान्टिक एरामा डेभलप भएको नेचरलाई प्रेज गर्ने अथवा प्रकृतिको वर्णन गर्ने कविता हो। अब यस्तो प्रकारका कविताहरूका इस्यु भनेको नेचरको ब्युटीको प्रेज गर्ने, जसलाई हामी एस्थेटिक पनि भन्दछौँ, एस्थेटिक अफ नेचर भनेर भन्दछौँ। त्यस्तै गरी ह्युमन बिइङको थ्रेट नेचरको लागि हैन, त्यस्तै गरी स्पिरिचुअलिटी अफ नेचर, पास्ट एक्सपिरियन्सेस विथ नेचर हैन, यस्ता खालका इस्युहरू हुन सक्छन् जुन लगभग रोमान्टिक पोएमहरूमा कमन हुन्छन्। साथीहरु, यो तीनवटा काम गरिसके पछाडि अब हामीले लेख्न सुरु गर्नुपर्छ। पहिलो लेभल रहेको छ लिटरल कम्प्रिहेन्सन। साथीहरु, यस लेभलमा तपाईले पोएमको केसमा यी कुराहरू लेख्नुपर्ने हुन्छ। जस्तो पोएमको कन्टेक्स्ट, पोएटको नाम, त्यसैगरी पोएम के को बारेमा रहेछ 1 देखि 2 लाइनहरू। जस्तै यहाँ ड्याफोडिलको लेखिएको छ, यो पहिलो लाइनमा पोएम कसले कम्पोज गरेको हो अनि कुन सेटिङमा रहेको छ भन्ने कुराहरू तपाईले देख्न सक्नुहुन्छ। कुन प्लेसमा सेट गरेको छ भन्ने कुरा देख्न सक्नुहुन्छ। गोल्डन ड्याफोडिल भनेको एक प्रकारको पहेँलो फूल फुल्ने बिरुवा हो, जो चाहिँ नदी किनारमा अथवा ओसिलो ठाउँहरूमा पाउने गर्दछ। अब पोएमको इभेन्ट्सहरूलाई तपाईले सरस्वती आफ्नो भाषामा लेख्ने गर्नुपर्छ। सम्भव भएसम्म पोएमको सेटिङ अर्थात् पोएमका इभेन्ट्सहरूको टाइम र प्लेसलाई पनि इन्क्लुड गरेर आफ्नो भाषामा सर्ट समरी लेख्नु पर्दछ। जस्तो यहाँ मैले ड्याफोडिल पोएमको लेखेको छु। द पोएट इज वकिङ इन अ कन्ट्री साइड भनेको रुरल एरिया हैन, जहाँ चाहिँ पोएमलाई सेट गरिएको छ। नियर बाई द लेक एन्ड इन्काउन्टर्स विथ द फिल्ड अफ ड्याफोडिल्स बिसाइड द लेक। साथीहरु, यो हामीले पोएमलाई अथवा कुनै पनि स्टोरी नोभेलहरूलाई समराइज गर्दाखेरि चाहिँ जहिले पनि हामीले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नुपर्दछ है त। देन देयर ब्युटी एन्ड मुभमेन्ट क्याचेस हिज एटेन्सन बिकज दे आर फ्लटरिङ एन्ड डान्सिङ इन द ब्रिज भनेको मधुर हावाको झोका है। दिस साइट इज सो ब्युटिफुल द्याट द पोएट फिल्स अपलिफ्टेड एन्ड जोयफुल। द ड्याफोडिल्स आर लाइक स्टार्स एन्ड द्याट साइन्स इन द मिडो भनेको मैदान। एन्ड देयर ब्युटी एन्ड ग्रेस मेक द पोएट फर्गेट हिज वरिज एन्ड फिल एट पिस। He continuously gazes and enjoys such a peaceful nature. Now he comes back from that place and sitting in the couch भनेको सोफा, sitting in the couch, he recalls his past experience with daffodils, which brings him joy even when he is no longer in the countryside. यो चाहिँ यो पोएमको सर्ट समरी भन्दाखेरि पनि हुन्छ। त्यहाँ इन्क्लुड भएका इभेन्ट्सहरूको सर्ट समरी, त्यो पनि आफ्नै भाषामा। यसरी हामीले लिटरेरी कम्प्रिहेन्सन लेख्न सकिन्छ, जसलाई तपाईले कुनै पनि पोएमलाई
क्लोजली पढ्दा त्यसको जेनरल इभेन्ट्सहरूलाई समराइज गरेर लेख्न सक्नुहुनेछ। यो पछि हामी लाग्छौँ इन्टरप्रिटेसनमा। यस लेभलमा तपाईले लिटरल कम्प्रिहेन्सनमा बुझ्नुभएका इभेन्ट्सले कस्ता कस्ता इस्यु इन्डिकेट गर्न खोजेको छन् भनेर लेख्न सक्नुहुन्छ। अर्थात् यसमा पोइमका मेन आइडियाज वा थिम्सलाई लेख्नु पर्दछ, जस्तो पावर अफ नेचर, ब्युटी एन्ड जोय द्याट नेचर प्रोभाइड्स एन्ड देयर मेमोरिज जस्ता इस्युहरू पोइममा छन्, जहाँ पोएट ड्याफोडिल्सको डान्सबाट अत्यन्तै प्रभावित भएको देख्न सकिन्छ। यस लेभलमा हामीले पोइम कस्तो खालको पोइम हो, कुन थिममा आधारित छ, जस्तो रोमान्टिक हो कि फ्यामिली हो कि वार पोइम हो कि त्यसै गरी आर्ट एन्ड ब्युटी पो हो कि होइन, त्यस्तो थिमहरू उल्लेख गरी त्यस पार्टिकुलर पोइमले उठाएको वा एक्सप्लोर गरेका इस्युहरू जो खोतलेर निकाल्नु पर्दछ। अर्थात् लिटरल कम्प्रिहेन्सनमा हामीले के भएछ भनेर लेख्छौँ भनेदेखि यो लेभलमा हामी कुन कुन विषयहरू पोइमका इभेन्ट्सहरूले उजागर गर्न खोजेको छन् भन्ने विषयमा लेख्नु पर्दछ। जस्तो यहाँ उदाहरणमा तपाईँले देख्न सक्नुहुन्छ, दिस पोइम इज रोमान्टिक पोइम विच प्रेजेज नेचर। हामीले यो पोइम कस्तो खालको पोइम हो र यसले के गरिरहेछ भन्ने कुरालाई सुरुमा लेखेको छौँ। त्यसै गरी इट एक्सप्लोर्स द ट्रान्सफर्मेटिभ पावर अफ नेचर एन्ड इट्स एबिलिटी टु ब्रिङ जोय एन्ड ह्याप्पिनेस टु द इन्डिभिजुअल। यो तपाईँको अब्जर्भेसन भयो। अब यसलाई पोइमको पार्टिकुलर इभेन्टको एभिडेन्स दिएर मिनिङफुल बनाउन सक्नुहुन्छ। जस्तो कि द साइट अफ द डेफोडिल्स एक्ट्स एज अ मेमोरी टु द पोएट विच प्रेजेन्ट्स द ब्युटी एन्ड वन्डर अफ द वर्ल्ड। This experience helps him to escape from his feeling of loneliness and isolation. यो चाहिँ हामीले जस्तो पोइममा चाहिँ नेचरको ट्रान्सफर्मेटिभ पावर कसरी प्रेजेन्ट गरिएको छ, नेचरको पावरले चाहिँ नि जोय र ह्याप्पिनेस ल्याउँछ भनेर भनिएको छ। अब कसरी ल्याए त भन्ने कुरा चाहिँ यो पर्टिकुलर एउटा इभेन्टले चाहिँ नि एक्सप्लेन गरेको छ, त्यसलाई चाहिँ पुष्टि गरेको छ। त्यसै गरी हामीले लेख्न सक्छौँ, द पोइम इज सेलिब्रेसन अफ पावर अफ नेचर टु ब्रिङ जोय एन्ड ह्याप्पिनेस टु द सोल। यसरी हामीले हाम्रो मेजर अब्जर्भेसन प्लस त्यसलाई सपोर्ट गर्ने टाइपका एभिडेन्सहरू यस लेभलमा लेख्न सक्छौँ। त्यसपछि हामी पुग्छौँ क्रिटिकल थिङ्किङमा। यस लेभलमा तपाईँले अघिल्लो लेभलमा प्रेजेन्ट गरेका अब्जर्भेसनहरूलाई अझै एनालाइज गर्न सक्नुहुन्छ। ती इस्युमाथि तिनको भ्यालिडिटी वा भनौँ सार्थकतामाथि क्वेसन गर्न सक्नुहुन्छ। यसमा स्ट्रङ इस्युलाई एप्रिसिएट र विक इस्युमाथि तपाईँले क्वेसन गर्नुपर्ने हुन्छ। यो लेभलमा चाहिँ बोथ एप्रिसिएसन र क्वेसन कम्पल्सरी नै हो है। अघिल्लो लेभलमा भनियो नेचर चाहिँ पावरफुल हुन्छ अरे, अनि नेचरले ह्याप्पिनेस र जोय पनि ल्याउँछ अरे। के सधैँ ल्याउँछ त भनेर क्वेसन गर्न सकियो। के नेचरले लोन्लिनेस फिलिङ कम गर्छ त भनेर क्वेसन पनि गर्न सकिन्छ। जस्तो तपाईँले यहाँ उदाहरणमा देख्न सक्नुहुन्छ, द पोइम इज सिम्पल इन इट्स युज अफ ल्याङ्ग्वेज एन्ड स्ट्रक्चर। यहाँ हामी प्रेज गर्दैछौँ है। एन्ड इट प्रेजेज द पावर अफ नेचर। इन्डिड नेचर इज पावरफुल एन्ड पिपुल आर गोइङ ब्याक टु द नेचर एन्ड इन्जोइङ द प्लिजर एन्ड ब्युटी अफ नेचर। यहाँसम्म हामीले त्यस पोइमले उठाएका स्ट्रङ इस्युहरूलाई हामीले प्रशंसा गऱ्यौँ, एप्रिसिएट गऱ्यौँ। अब हामी एउटा कनेक्टिभ सेन्टेन्स लेख्छौँ, जस्तो हाउएभर सम अफ द आइडियाज आर बिट अनस्याटिस्फाइङ, बिट कन्फ्युजिङ। यो टाइपले तपाईँले लेख्न सक्नुहुन्छ। अब यहाँबाट हामीले क्रिएटिभ क्वेसनहरू सुरु गर्छौँ। लाइक आर अल द मेमोरिज विथ द नेचर प्लिजरेबल? होइन, नेचरसँग सबै मेमोरीहरू प्लिजरेबल हुन्छ त। जस्तो डिजास्टरहरू कहीँ गयो अरे होइन, कहीँ भुइँचालो गयो अरे, बाढी पहिरो गयो अरे नेचरमा बस्दा बस्दै होइन, त्यसले त दुःख ल्याउने भयो नि त होइन, त्यो मेमोरीहरू त दुःखदायी हुने भयो नि त। सो यसरी पनि हामीले क्वेसन गर्न सक्छौँ है। देन क्यान नेचर रियली हिल द फिलिङ अफ लोन्लिनेस? अब साँच्चै गर्न सक्छ त त्यस्तो खालको भएदेखि किन त्यो लोन्लिनेस हटाउने भनेर चाहिँ नि विभिन्न मान्छेहरू होइन, मान्छेहरूले हस्पिटलहरू खोलेर बस्नु त होइन। त्यो पनि हाम्रो क्वेसन, हाम्रो तर्फबाटको क्वेसन है। इज नेचर इज अलवेज बेनेभोलेन्ट र काइन्ड अल टाइम? होइन, नेचर चाहिँ के सधैँभरि काइन्ड हुन्छ त, काइन्ड हार्टेड हुन्छ, बेनेभोलेन्ट हुन्छ भनेर पनि हामीले क्वेसन गर्न सक्छौँ। यसरी यो लेभलमा स्ट्रङ इस्युहरूलाई एप्रिसिएट गर्दै त्यसले उठान गरेका विभिन्न इस्युहरूमाथि चाहिँ हामीले क्रिएटिभली क्वेसनहरू गर्न सक्छौँ। यो लेभलको विशेषता यही नै हो। त्यसपछि हामी पुग्छौँ अर्को लेभल एसिमिलेसनमा। यस लेभलमा तपाईँले दायाँ बायाँ केही नसोचिकन पोइमले तपाईँलाई कसरी प्रभावित पार्यो र पोइमसँग तपाईँको मिल्दोजुल्दो कहानी के छ भने रियल, छैन भनेदेखि तपाईँले इमेजिन गरेर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले लेखेको छु, पहिलो फ्रेजमा हामीले के गर्छौँ, पोइमलाई प्रेज गर्छौँ। आफ्टर रिडिङ दिस पोइम आई रियलाइज द्याट नेचर एन्ड द ब्युटिफुल मेमोरिज विथ नेचर आर अलवेज प्लिजरेबल एन्ड गिभ्स जोय एन्ड प्लिजर वेन वी रिकल देम लेटर। यहाँसम्म मैले चाहिँ यो पोइम पढेर
म कसरी प्रभावित भएँ भनेर लेखेको छु होइन। यो पोइम पढिसके पछाडि मैले चाहिँ नेचरको पावर चाहिँ अझै बढी मैले रियलाइज गरेँ, जसले चाहिँ के गर्छ हामी त्यहाँ नेचरमा नभएको बेलामा पनि त्यो मेमोरिजहरूले हामीलाई एकदम प्लेजर दिने गर्दछ भनेर यहाँनिर लेख्यो पहिलो फ्रेजमा। अब त्यस पछाडि भनेको एउटा रियल लाइफ अथवा रियल छैन भने पनि मैले भनिहालेँ इमेजिन गरेर एउटा पोइमसँगै मिल्दोजुल्दो, पोइमका इस्युहरूसँग, पोइमको इभेन्ट्सहरूसँग मिल्दोजुल्दो एउटा चाहिँ आफूले इभेन्टको बारेमा लेख्नुपर्छ र त्यो चाहिँ तपाईँ याद गर्नुहोला, त्यो चाहिँ पास्ट फर्ममा हुनुपर्छ है। जस्तो यहाँ मैले लेखेको छु, आई लभ गोइङ फर वक्स इन नेचर एभ्री विकेन्ड लास्ट विक। अब यहाँ लास्ट विकको कुरा आयो भनेपछि मेरो मेमोरीको कुरा आयो होइन। I had visited a small lake nearby my house at the time of evening. There were different beautiful flowers in the bay of lake. I felt gentle touch of wind on my face and to the flowers. Those beautiful flowers were also fluttering and dancing with the breeze. I returned from there and still when I recall that event, it gives me feeling of pleasure and joy. होइन, यसरी चाहिँ पोइमसँग आफ्नो इभेन्टहरू चाहिँ एसिमिलेट गर्न सक्नुहुन्छ। साथीहरू 4 लेभलको एप्लिकेसनको उद्देश्य भनेको क्लोज रिडिङ र त्यसको एनालाइसिस नै हो। तपाईँले क्लोजली क्रिटिकल्ली एकदम सूक्ष्म तरिकाले अध्ययन गर्नुभयो भने जुनसुकै टेक्स्टमा पनि 4 लेभल एप्लाई गर्न सक्नुहुन्छ। सरसर्ती भन्दा लिटरल कम्प्रिहेन्सनमा सर्फेसियल मिनिङ, इन्टरप्रिटेसनमा इन्टेन्डेड अथवा इम्प्लाइड मिनिङ होइन, अलि डिपर मिनिङ हुनु पर्यो। त्यसै गरी क्रिटिकल थिङ्किङमा त्यो इम्प्लाइड मिनिङहरूको एनालाइसिस र एसिमिलेसनमा पोइम र आफूलाई कनेक्ट गराउने काम गर्नुपर्दछ। आशा छ तपाईँले बुझ्नुभयो होला। स्टोरीको 4 लेभल लेख्दा चाहिँ मैले अघिल्लो भिडियोमा नै बताएका कुरालाई राम्रोसँग हेरेर त्यो अनुसार गर्न सक्नुहुनेछ। अझै केही कन्फ्युजन भएमा तलको कमेन्ट बक्समा आफ्नो क्वेरी निर्धक्क राख्नुहोला, यहाँले जतिसक्दो चाँडो जवाब पाउनुहुनेछ। साथीहरू आजलाई चाहिँ यो भिडियो यति नै। च्यानललाई सब्सक्राइब गर्नुभयो कि छैन? यदि यस्तै युजफुल भिडियोहरू फेरि हेर्न मन भए चाहिँ सब्सक्राइब गर्नुहोस् है। भिडियोलाई लाइक त गरिसक्नुभयो होला, साथीहरूलाई पनि काने खुसी गर्नुहोस् यस्तो भिडियो रहेछ भनेर। लौ त तपाईँको पढाइ मस्त चम्कियोस्। अब चाँडै अर्को भिडियोमा भेटौँला। यहाँको बाँकी पल शुभ बितोस्। नमस्ते।